हेलो एभ्रीवान वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुलाई क्यापकटको एउटा नयाँ ट्रेन्डिङ ट्याब्लेट लिएर आएको छु जुन टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो टाइपको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्नै सक्नु होला। आज भने म तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिटिङ गरेर देखाउने छु। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा र कमेन्ट सेक्सनमा पिन गरेर एउटा टेम्प्लेट लिंक भनेर दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईको मोबाइलमा यस्तो टाइपको नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईले आफ्नो तीनटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो तीनटा फोटो सिलेक्ट गर्नुस्। तपाईले आफ्नो तीनटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ नेक्स्ट भनेर जुन एरो देखाएको छ त्यो एरोलाई टच गरेर नेक्स्ट गरिदिनुस्। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ। एकदमै सजिलो तरिकाले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो कस्तो भएको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईले आफ्नो भिडियो एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो डाइरेक्टली तपाईको टिकटकमा ओपन हुनेछ। तपाईले डाइरेक्ट यहीँबाट पनि आफ्नो भिडियो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ भने यो भिडियो तपाईको ग्यालरीमा गएर पनि सेभ भएर बस्नुहुन्छ। तपाईले पछिबाट पनि आफ्नो भिडियो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। हस् त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद।